विश्वमा अहिले कोरोना भाइरसको त्रास बढिरहेको अवस्थामा भारतको नयाँ दिल्लीमा जुन मुस्लिम समुदायको धार्मिक सभा मा नेपालबाट पनि सहभागी भएका मुस्लिम समुदायका व्यक्तिहरू जुन नेपाल भारत सीमा बन्द भएको अवस्थामा पनि लुकी छिपी नेपाल प्रवेश गरेका 13 मौलवीहरूलाई प्रहरी प्रशासनले अहिले नियन्त्रणमा लिएर सिद्धार्थ स्कुल, यही हो सिद्धार्थ स्कुल, जहाँ उनीहरूलाई सुरक्षितका साथ राखिएको छ। अहिले भारतमा कोरोनाको संक्रमितहरू देखिएपछि उनीहरूबाट त्यो जुन सभामा सहभागी भएकाहरूबाट पनि संक्रमितहरू भेटिन थालेपछि त्यहीँबाट आएकोले गर्दा उनीहरू संक्रमित हुन सक्ने आशंकामा यहाँ ल्याएर सुरक्षितका साथ राखिएको छ। उनीहरूलाई आज बिहानै प्रशासनले पर्साको पटेरवा सुगौली गाउँपालिका कञ्चनपुर टोलबाट नियन्त्रणमा लिएर अहिले ल्याएर राखेको छ र उनीहरूलाई व्यवस्थित तरिकाबाट खाना र बस्नको व्यवस्था मिलाइँदैछ। अहिले हामी लामबद्ध रूपमा बेन्चहरू जुन राखिएको छ, यो सिद्धार्थ स्कुललाई क्वारेन्टाइनको रूपमा पनि प्रयोग गर्नको लागि यो बनाइएको छ र यसमा ती मौलवीहरूलाई ल्याएर राखिएको छ र तिनीहरूको स्वास्थ्य परीक्षण गरिनेछ। स्वास्थ्य अवस्था भने अहिले त्यस्तो समस्या देखिएको छैन, तर कोरोना भाइरस जुन 10 दिनदेखि 14 दिनसम्म देखा पर्ने गरेको कारणले गर्दा उनीहरूलाई 14 दिनसम्म यसरी यही क्वारेन्टाइनमा राखेर परीक्षण गरिनेछ। क्यामेरामा जाकिर हुसेनका साथ हरिशंकर शर्मा, वीरगंज। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।